प्लान्ड डेट एक त यो यसले राम्रो सन्देश पहिला पनि खास दिएको थिएन, अहिले त झन् यो सेमी पोर्नोग्राफिकल भएछ र भल्गर भन्दा भल्गर वान पिस टू पिसमा आफ्ना ती कन्टेन्ट क्रिएटरहरूलाई राख्ने ती कलाकारै हुन् तिनीहरू र स्क्रिप्टेड भिडियोमा अभिनय गराउने के नाटक गरेछन् भने नि जस्तो डाइरेक्टरको डिरेक्सन बिना कुनै भिडियो खिचिन्छ तर त्यहाँ चाहिँ अभिनय गरेर कमान्डो ल्याएको रे झ्यालबाट छिराएर यो के हो भनेर दुईवटा केटा चरिनाङ्गो स्थितिमा लगभग त्यो माथिको जम्मै खोलेको छ अनि तल पनि पेन्टी बाहेक सबै लगाएर होइन सबै खोलेर त्यसरी पात्रहरूलाई अभिनय गरेका छ किन जनता र दर्शकलाई झुक्क्याउनु भयो यसको जवाफ दिनुहोस् र जुन ढङ्गले यो ब्रान्डेडको अहिले सिरियलहरू आइरहेको छ यो के उद्देश्यको लागि खिच्यो तपाईँ कि टेलिफिल्म खिच्नुहोस्? दर्शक श्रोता म होइन, म यस्ता खालका सिरियल अथवा यस्ता खालका फन्टुस कुरामा विश्वास पनि गर्दिनँ। यो गलत त गरेका हुन् नि, सुन्नु न, तर अब हेरौँ या नहेरौँ, स्वीकार गरौँ या अस्वीकार गरौँ, जब भिडियो स्क्रोल गरिन्छ रिल्समा वा टिकटकमा वा फेसबुकमा वा युट्युबमा त यो आइहाल्छ, विवश भइहाल्छ यो हेर्न। मैले भन्न खोजेको के भने यो ब्रान्ड डेट एक त यो यसले राम्रो सन्देश पहिला पनि खास दिएको थिएन, अहिले त झन् यो सेमी पोर्नोग्राफिकल भएछ र भल्गर भन्दा भल्गर वान पिस टू पिसमा आफ्ना ती कन्टेन्ट क्रिएटरहरूलाई राख्ने ती कलाकारै हुन् तिनीहरू र स्क्रिप्टेड भिडियोमा अभिनय गराउने अनि वाहियात तरिकाले समाजलाई प्रभावित गर्ने यो काममा खुद डाइरेक्टरको प्रत्यक्ष संलग्नता देखियो। यसको डिरेक्टर सबभन्दा ठुलो दोषी हुन्। म यो किन भनिरहेको छु भने हिजो उनको नाटकले सीमा नाग्यो, हिजो यिनले के गरेछन् भने जनतालाई पब्लिकलाई झुकाउनुको सीमा हुन्छ नि, व्यापक रूपमा यसको आलोचना भयो, जस्तो कि सेमी पोर्नोग्राफिकल भिडियो बनाइयो होइन, अब यो म त यो पोर्नोग्राफी आदि इत्यादिलाई हेट गर्छु, मेरो त्यो रुचि पनि होइन, तर रुचि हुनेहरूले त्यो लुकी लुकी हेर्दा हुन् र त्यसपछि यिनीहरूले के नाटक गरेछन् भने नि जस्तो डाइरेक्टरको डिरेक्सन बिना कुनै भिडियो खिचिन्छ तर त्यहाँ चाहिँ अभिनय गरेर कमान्डो ल्याएको रे झ्यालबाट छिराएर यो के हो भनेर दुईवटा केटा चरिनाङ्गो स्थितिमा लगभग त्यो माथिको जम्मै खोलेको छ अनि तल पनि पेन्टी बाहेक सबै लगाएर होइन सबै खोलेर त्यसरी पात्रहरूलाई अभिनय गरेका छ, लाज मर्नु संवादहरू त्यो त्यहाँको दोहोरो अर्थ लाग्ने संवाद र पुरै योन्जन्ने र एक हिसाबले समाजमा भल्गारिटी फैलाउने र एक्लै पनि हेर्न लाज हुने परिवारसँगको त कुरै छोड्नुहोस् निर्लज्ज ढङ्गको भिडियो बनाउन त्यो डाइरेक्टरले डिरेक्सन नगरिकन त्यो भिडियो बन्छ अनि डाइरेक्टरको नाटक अति नै भयो, उसलाई आलोचना खप्न नसकिसकेपछि उनले के गरे भने आफै चाहिँ कमान्डो लिएर तिमीहरूले यो के गरेको यस्तो गर्ने, मैले तिमीहरूलाई यो भनेको थिएँ, ए भाइ डाइरेक्टर मित्र तपाईँ भाइ नै होला अथवा दाइ नै हुनुहोस्, तपाईँले समाजलाई तपाईँले हो यो भ्रमित्व लागेको, तपाईँको निर्देशन बिना त्यहाँ एउटा पनि फुटेज खिचिँदैन, तपाईँले स्क्रिप्ट तयार नगरिकन उनीहरूले अभिनय नै गर्दैनन् भने तपाईँले यो सीमाहीन कलाविहीन नाटक किन गर्नुभयो? किन जनता र दर्शकलाई झुक्क्याउनु भयो? यसको जवाफ दिनुहोस् र जुन ढङ्गले यो ब्रान्डेडको अहिले सिरियलहरू आइरहेको छ यो के उद्देश्यको लागि खिच्यो? तपाईँ कि टेलिफिल्म खिच्नुहोस्? टेलिफिल्ममा पनि वेब सिरिजमा पनि यस्ता चिज ल्याउन पाइँदैन र नेपाल प्रेस काउन्सिल के हेरेर बसिरहेको छ? यस्तो निर्लज्ज किसिमको भिडियो समाजमा विकृति विसङ्गति बच्चाउने र युवाहरूलाई पुरै विकृतिमा लाने योन्जन्ने धारणामा समाजलाई ढाल्ने जुन ढङ्गको एउटा फोहोरी क्रियाकलाप भएको छ, म तपाईँलाई एउटा कुरो भनौँ, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले कुनै समय भन्नुहुन्थ्यो कि साम्राज्यवादीहरू नवउदारवादी पुँजीवादीहरूले समाजलाई भल्गारिटीमा लान्छन्, याद गर्नु होला, पुरै भल्गर छ र अश्लीलता फैलाउने र समाजलाई नपस्ने सस्तो मनोरञ्जनको नाउँमा अति गरेको छ र यसलाई बन्द गरिनु। यो त युवाले रुचाएकै कारण पनि सिरियल एकपछि अर्को पार्ट आएको होला नि त। ए भाइ रुचाउन त नि, लुकी लुकी सबभन्दा बढी पोर्नोग्राफिकल भिडियो हेर्छन् नि, त्यस भए नाङ्गै छ विनाङ्गो फोटो ल्याइदिने भिडियो ल्याइदिने, तर यहाँ त त्यतिसम्म छैन त सर, होइन दोहोरो अर्थ लाग्ने गरी कुनै पनि नेपाली सिरियल नेपाली कुनै पनि रियालिटी सोमा माथि वाङ्गै कपडा केही छैन अनि एउटा रुममा गएको छ दुईजना केटा मिलेर एउटा केटीलाई आँटेको देखाएको छ, याद गर्नुहोस् है, लाजै मर्नु, मलाई भन्न पनि लाज लागिरहेको छ, सुन्नु सुन्नु, अनि त्यसपछि तौलिया खोलेको छ मात्र पेन्टी लगाएको छ, अनि यो के हो?
कसरी खेच्न सके अनि त्यो डाइरेक्टर भनाउँदो रहेछ समाजलाई भ्रमित गरेर के भन्छ उसलाई थाहै छैन रे डाइरेक्टरले थाहा नपाइकन यो मानौ न अहिले तपाईँले मलाई खिचिरहनु भएको छ हो तपाईँले मेरो यहाँसम्म खिच्नु भएको छ नि हो अहिले तपाईँले मलाई पासपोर्ट साइज खिच्नु भएको छ तपाईँले मेरो तल नि तल पाइन्ट लगाएको छु कि कट्टु लगाएको छ कसैलाई थाहा छैन नि कुनै कुनै समाचार वाचकले के गर्दा रहेछ थाहा छ माथि कोट र टक्क टाई सुट भगाउने तल त हाफ पाइन्ट भयो कि एकचोटि एक्सपोजै भएको छ इन्टरनेसनल मिडियामा मलाई एकचोटि क्यामेरा डाउन गरेर खिच्नु त खिच्नु न मेरो जुत्तैसम्म खिच्नु त हो तपाईँले क्यामेरामा जति देखाउन चाहनु हो त्यति देखिहाल्छु नि त म जुत्तै देखाइन्छ हो अब माथि लानुहोस् राइट भनेपछि रियालिटी छ भनेपछि रियालिटी त्यति मात्रै तपाईँले देख्नु भएको छ जति तपाईँको क्यामेराले देखाउन चाहेको छ अनि डिरेक्टरले नखिचिकन यो ब्रह्माण्डमा त्यसो भए सबै कुराहरू सिन हो नि त तर आँखाको क्यामेराले खिच्यो होला भिजुअल गर्ने क्यामेराले खिचेपछि त त्यो पब्लिक सम्पत्ति भयो अनि गुगलको माध्यमद्वारा युट्युबको माध्यमद्वारा सामाजिक सञ्जालमा राखिसकेपछि त्यो दुनियाँमा फैलियो सबैको एक्सिसमा पुग्यो भन्ने बित्तिकै सबैको आँखामा पर्ने सिनलाई तपाईँले भल्गर बनाउनुहुन्छ भने खबरदार तपाईँले समाज भाँडिरहनु भएको छ र यो क्यामेरा भने यस्तो चिज हो नि तपाईँले खिच्न चाहेको खिच्न सक्नुहुन्छ एडिट गर्न चाहेको एडिट गर्न सक्नुहुन्छ आपत्तिजनक खिचिएको छ भने त्यसलाई किचिक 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 कैँची काट्न पनि सकिन्छ तर यो ब्रान्ड डेट भन्ने कुरो चाहिँ मैले हेरेँ अब ककसको प्रेम रे डेटिङ रे कोहीले सुनको धन कुरा गरेका छन् सम्पत्तिको धाक यसले के सन्देश दिन खोजेको सम्पत्तिवाला ठुलो सुनवाला ठुलो विदेशको ग्रिन कार्ड वा पिआर होल्डर ठुलो नेपाली आम पब्लिक चाहिँ केही होइन तपाईँले शिक्षा फैलाउनु पर्थ्यो चेतना दिनु पर्थ्यो ल ठिक छ सस्तो मनोरञ्जन होइन अलिक महँगो मनोरञ्जन दिनुपर्ने बेलामा सस्तो मनोरञ्जनबाट पनि तल झर्र हेर्नै नमिल्ने संवाद सुन्नै नमिल्ने वाइयात काहीँ नभएको जात्रा हाडी गाउँमा र यो डाइरेक्टरको सबभन्दा ठुलो दोष छ त्यसमा खेल्ने कलाकार वा रियालिटी सोका अरू कन्टेस्टेन्टहरू पनि दोषी हुन् जो जो गए उनीहरूले पनि समाज भान्नको लागि नकारात्मक योगदान गरे किनभने समाजमा अलिकति लाज हुन्छ होला नि तिनीहरूको फ्यामिलीलाई जो जो त्यहाँ गए नि तिनीहरूको फ्यामिली छैन तिनीहरूको दाजुभाइ छैन दिदीबहिनी छैन भोलि तिनीहरूले विवाह गर्नु पर्दैन अनि यो नाटक गर्ने तर कतिपयले त त्यहीँबाट आफ्नो जीवनयात्रा सुरुवात पनि गरेका छन् अघिल्लो सिजनका केही जोडी यति बेला विदेशमा रमाइरहेका छन् ब्लाइन्डेडबाटै आफ्नो जोडी अघिल्लो सिजनमा यति धेरै विकृति थिएन योभन्दा अगाडि एकजना कुन्नी के प्रवेश गरेका थिइन् तिनीबाट यो सुरु भयो विकृति भनेपछि होइन दिँदा डुडुलकै निस्क्यो त्यस कारणले गर्दाखेरि अहिले आएका त झन् कामै नलाग्ने छन् गए गुज्रेको सिरियल जस्तो लाग्छ मलाई त्यो सी ग्रेडको फिल्म हुन्छ नि भारतमा हो त्यो टाइपको सेमी पोर्नोग्राफिकल अर्ध पोर्नोग्राफिकल टाइपको भिडियो आइरहेछ यो निकै आपत्तिजनक छ खबरदार नेपाली समाजमा भाँडभैलो लगाउने नेपाली समाज भाँड्ने नेपाली समाजमा विकृति विसङ्गति बचाउने समाजलाई पुरै भल्गारिटीमा लाने काम नगरौँ तपाईँले भन्दै गर्दा मलाई एउटा प्रश्न त्यहाँ मैले अलिकति शङ्का गरेँ अलिकति त्यहाँ उमेर पनि कलिला केटाकेटी हो कि जस्तो देखिन्छ जो अहिलेका नयाँ कलेज पढ्नुपर्ने 22-25 अठार बिसका केटाकेटीहरूलाई लगेर यो के सन्देश दिन खोजे तिनीहरूलाई घिन र लाज भन्ने लाग्दो रहेछ ती कलिला केटाकेटीहरू होइन जो त्यहाँ गएर हिट हुन चाहन्छन् पब्लिसिटीको लागि जे पनि गर्ने नाङ्गिने कठे बरा बिछरा हेर्नु त त्यो हरिबिजोग अनि त्यो डाइरेक्टरले गरेको सबभन्दा ठुलो नाटक कलाविन नाटक के भन्छौ तिमीहरूलाई यो अनुमति कसले दियो अरे उसले नखिचेको भए उसले स्क्रिप्ट नबनाएको भए उनीहरूले अभिनय गर्छन् कसलाई ढाँटेको उसको सबै निर्देशनमा ऊ त्यहाँ एक्सन कट गरेर बसेको छ सबै सिकाइएको छ सब स्क्रिप्टेड नाटक गरेर पब्लिकलाई भ्रमित पार्ने खबरदार यिनीहरू विरुद्ध साइबर क्राइम गर्नुपर्छ यिनीहरू विरुद्ध प्रेस काउन्सिल जानुपर्छ यिनीहरूले समाज भाँडेका छन् अदालत जानुपर्छ जो गए पनि जानुपर्छ किनभने यो तुरन्त बन्द गर्नुपर्छ बन्द गरिएन भने नेपाली समाजमा अश्लीलता फैलाएको अभियोगमा यिनीहरूमाथि कारवाही हुन्छ छोटो लोकप्रियताको लागि यो काम गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई एकदम सस्तो लोकप्रियता भन्दा नि निज लोकप्रियता पैसाको लागि जे पनि गर्ने समाजमा भाँडभैलो मचाउने अभिनय गर्नेले छोटो लोकप्रियता यता निर्देशकले न्युज भ्युज सँगसँगै डलरको खेती गरेको होइन कति कमाउँछौ यार तिमी यसबाट कति 1,00,000, 2,00,000, 5,00,000, 10,00,000 के हुन्छ नाङ्गोपन बेचेर अनि इज्जत नभएका बेइज्जतीहरू तिमीहरूको पनि परिवारहरूलाई ती केटाकेटीको त्यस्तो त्यस्तो भल्गर सिनमा आफूलाई लाने कठै बरा बिचरा के गरेको क्षमता छैन पढेका छैनन् होला
लेखेका छैनन् होला, योग्यता छैन होला, क्षमता छैन होला, यस्तै भल्ग्याबिटी फैला खायो, यही हो काम। हिँड्दाखेरि त झट्ट हेर्दा यहाँनिर पढेका जस्ता व्यक्ति पनि छन्, अब ट्यालेन्टकै कुरा गर्ने हो भने यति बेला अलिकति इङ्ग्लिसमा अलिकति अब्बल मानेका इङ्ग्लिस शब्दहरू पनि त्यहाँ ओर्ड पनि युज गरेको, अहिलेको प्लस टू जेनेरेसन प्लस टूको बङ्ग गरे पनि राम्रै बोल्छन् अङ्ग्रेजी, त्यो ठुलो कुरो भएन। वेल एजुकेटेड मान्छे, शिक्षा साथै ज्ञान भएको मान्छेले त्यस्तो तल्लो दर्जाको सी ग्रेडको योनजन्य भिडियोग्राफीमा आफूलाई इन्भल्भ गराउँछ, एउटा बाथरुममा पसेको छ, नाङ अर्ध नाङ्गो भएको छ, पेन्टी मात्रै लगाएको छ, केटीले वान पिस लगाएको छ, हेर्नै नसक्ने भरे एक दुईवटा सिन पनि तपाईँहरू हेर्नु भयो होला, अथवा त्यो त कस्तो छाडापनको पराकाष्ठा छ। मेरो कसैप्रति त्यस्तो विद्वेष छैन, ती भाइ बहिनीको भलो होस् राम्रो होस्, यो डिरेक्टरको पनि सद्बुद्धि आओस्, तर समाजमा भाँड भैलो लगाएको छ, यो कुरा बिल्कुल नाजायज छ, अपाच्य छ, र नेपाली समाजले यसलाई रुचाउँदैन पचाउँदैन। यदि यो ब्लाइन्डेड निरन्तरता दिने हो भने अलिकति मोडिफाई गरेर आम जनताले पच्ने खालको र गतिलो सन्देश दिने खालको आओस् भन्ने तपाईँको सन्देशै के छ? त्यसमा त केटाकेटी डेटिङ जाने सुन्नु न, कसैको जग्गा रे, कसैको सुन रे, कसैको पिआर रे, कसैको ग्रिन कार्ड रे, त्यो आधारमा धाक लगाएको छ अनि के गरेको छ, सबै मान्छेलाई बेवकुफ बनाउने, मूर्ख बनाउने, थाङ्नामा सुताउने, अनि डाइरेक्टरले पनि यो रियालिटी सो भन्ने नाटकीय कुराहरूलाई सम्प्रेषण गर्ने, समाजमा हिंसा र क्रूरता हो एक प्रकारको यो नाटकीय भन्न मिल्दैन होला नि, किनकि त्यहीबाट विवाह भएका केही व्यक्तिहरू त छन् नि अझै। ए विवाह त काल्पनिक फिल्ममा खेलेका, फिल्मको कथा काल्पनिक हुन्छ, त्यहाँ पति पत्नी बनेर खेलेकाहरूले पछि विवाह नै गरेका छन्, त्यो ठुलो कुरो भएन, तर अनिवार्य छैन नि त। यो जो नाटक गरेका छन् विवाह गर्ने आदि भनेर, तिनीहरू वास्तवमा त्यो केही पनि गरेका होइनन्, त्यो स्क्रिप्टेड भिडियोमा अभिनय गरेका हुन्, त्यहाँभन्दा माथि केही पनि होइन। भनेपछि ब्लाइन्डेड सरासर गलत छ, सरासर अहिले आएको सबै एपिसोड हटाउनु पर्छ तपाईँको यो माग। तर जनता त यही रुचाउँछन्, ए बाबा मैले तपाईँलाई भने नि योभन्दा बढी पोर्नोग्राफी रुचाउला नि, खुला गरिदिने यस्तो नि त, खुला गरिदिने दक्षिण भारतमा जुन खालको हरकत गरिन्छ यति बेला त्यही सिको नेपालमा कलाकारदेखि नेताले गर्दै आइरहेको छ, जो यसमा डाइरेक्टर पनि पर्छ, आम जनता पर्छ, आम नेपाली यति बेला हेर्ने हो भने अरू देशकै सिको गर्दै आइरहेको होइन र नचाहिँदो कुरोको सिको गर्दा हुन्छ। यसमा मैले तपाईँलाई भनिहालेँ, समाजमा यौनजन्य क्रियाकलापहरू, सामग्री, अश्लील सामग्री, घृणा फैलाउने कुरा, पोर्नोग्राफिकल कुराहरू फैलाउने, यो कुरा वर्जित गर्नुपर्छ। हाम्रो समाज त्यस्तो होइन, सबै चेलीबेटीहरू बसेको समाज हो नेपाली समाज, भने इज्जतदार चेली र नागरिकहरूले भरिएको हो, त्यसकारण यस्तो समाजमा अश्लीलता फैलाएर, भल्गारिटी बाँडेर, समाजलाई विचलित बनाएर, युवा पुस्तालाई पथभ्रष्ट गरेर, सांस्कृतिक रूपमा अत्यन्तै यौनजन्य क्रियाकलापहरूलाई प्रमोट गर्ने कुराहरू सम्प्रेषण गर्ने, यो कुरा वर्जित छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। यसमा नेपाल सरकारको ध्यान चाहिँ किन गएन? अब जान्छ, जानुपर्छ। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अझै उहाँको सायद प्रधानमन्त्री वा अहिले तपाईँ र मैले कुराकानी गर्दा नियुक्ति भइसक्यो, र उहाँ भनेको समाजप्रति जिम्मेवार हुनुहुन्छ, बफादार हुनुहुन्छ, र उहाँले यसलाई कन्ट्रोल गर्न कोसिस गर्नुहुन्छ, र ब्लाइन्डेडले अब आगामी दिनमा अलिकति सुधार गरेर, होइन या त तपाईँ पूर्ण अलिकति होइन पूर्णतया सुध्रिनुहोस्, होइन भने बन्द गर्नुहोस्। ठिक छ, पछिल्लो समय ब्लाइन्डेडले जुन खालको सन्देश दियो र जुन खालको भ्युर्सले यति बेला आम जनता अलिकति तरङ्गित भइरहेको छ, तपाईँले भन्नुभयो एक्लैले त होइन यो, पारिवारिकमा त होइन, एक्लै बसेर हेर्न पनि असभ्य भइरहेको दृश्यलाई ब्लाइन्डेडको टिमले सुधार्दै अगाडि बढोस्, र यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद। अन्त्यमा ब्लाइन्डेड हेर्ने आम दर्शकलाई तपाईँको सन्देश के छ? यस्तो सिरियललाई बहिष्कार गर्नुहोस्, यो सिरियल भन्छु म, यो सी ग्रेडको हिन्दी फिल्म, एडल्ट सर्टिफिकेट पाएको फिल्म जस्तै हो यो, यसलाई नहेर्नुहोस्, यही रूपमा आउँछ भने यसलाई बहिष्कार गर्नुहोस्। सबभन्दा ठुलो कुरो तिरस्कार, इग्नोर हो यस्ता चिजहरू, जो चिजले तपाईँको मथिङ्गललाई खराब बनाउँछ, तपाईँको दिमागलाई रन्थनाउँछ, समाजलाई फोहोरी बनाउँछ, त्यो चिज हेर्ने नै होइन। होइन अब एजुकेसन दिने, समाजमा कति कुराहरूमा मोटिभेसनल कुराहरू सम्प्रेषण गर्ने, युवालाई राम्रो इन्सपिरेसन गर्ने चिजहरू ल्याउनुहुन्छ भने त वेलकम छ, राम्रो राम्रो चिज ल्याउनुहोस्, चाहे टक सोहरू होस्, चाहे बौद्धिक कार्यक्रमहरू होस्, त्यस्तो आओस् न, यो ब्रान्डेड आवश्यकै छैन, द्याट्स अल। यो सँगसँगै आम दर्शक पनि सुध्रिनु पर्ने होला नि त, अनि त्यहाँ जाने कलाकार पनि सुध्रिनु पर्ने। मैले तपाईँलाई भनिदिउँ, पोर्नोग्राफिकल अहिले ओपन गरिदियो भने योभन्दा बढी
दर्शक भगवान समाज में जस्तो जेबी सवारी खाने मं भापनी अफिम खाने मं भगवान बड़ी चुरोट खाने मं हो चुरोट खानु ठीक हो तो होने ते भर समाज ने कहीं नचाइदो कुछ रुचाई रहा हो समाज में मं को रुचि बिगारी रहा बिग्रिएको रुचिलाई निरन्तरता दिने होइन त्यसलाई सपार्ने हो। समय समाप्त गर्दा थ्याङ्क यू। अब त्यो बाढी पहिरो एउटा हानो।